आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर नियात्रा टिभीको साथमा हुनुहुन्छ र म सञ्चालक रतन चन्द तपाईँसँग एउटा नयाँ प्रस्तुति लिएर नयाँ अन्तर्वार्ता लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, म आज सिन्धुपाल्चोक जिल्लाको खोलेखर्क वार्ड नम्बर 7 स्थित ओम पार्कमा छु र यो निर्माणाधीन ओम पार्क कसरी बन्दैछ र यो बन्नुको पछाडि के रहस्य छ भन्ने विषयमा निर्माणाधीन ओम पार्कका अभियन्ताहरूसँग तपाईँलाई जोड्न चाहन्छु। सबैभन्दा पहिला स्वागत छ यहाँहरू दुवैजनालाई। धन्यवाद। धन्यवाद। आफ्नो अलिकति परिचय भनिदिनुहोस्। मेरो नाम चाहिँ लीला नेपाल हो। मेरो घर बारबिसे नगरपालिका वार्ड नम्बर 8 पर्छ र अहिले चाहिँ म यो ओम विश्वको सबैभन्दा ठुलो ओम स्तम्भ बनाउने अभियानमा छु र यो ओम पार्कको चाहिँ अहिले म अध्यक्ष पनि हो। सबैलाई मेरो दर्शकहरूलाई नमस्ते। र म एउटा म निरबहादुर लामा, मेरो चाहिँ धुस्कोट गाउँ र बलबी गाउँपालिका वार्ड नम्बर 7 वार्ड नम्बर 3 मा म उस गर्छु, बसोबास गर्छु। र मेरो भन्नुपर्दा दिदीसँग मेरो कसरी भेट भयो अचानक, र हामी एउटा धार्मिक या बोकेको हृदयदेखि बोकेको मान्छे भएर कि भेटघाट भयो त्यो पनि मलाई सपनामा जस्तै भयो कि कसरी दिदीसँग भेट भयो। भेट भइसकेपछि मेरो गन्तव्य थियो, हिजो अर्कै गन्तव्य थियो, आज अर्कै गन्तव्य समातेका छौँ। र मेरो चाहना थियो पहिलादेखि तपाईँको अब विश्वको ओम्बारक बन्दैछु भन्ने कुरो चाहिँ मैले कताबाट सुने। अनि पहिला उहाँहरू मेरो घरमा आउनुभयो अनि म यता काम गर्दै थियौँ अनि दिदी आएर आइसकेपछि म यता होटेलतिर आएँ अनि हाम्रै घरमा चाहिँ उहाँहरू आउनुभयो। धेरै खुसी पनि भयो, धेरै कुरा कहानी पनि भयो। अनि त्यहाँबाट उहाँहरू अब खानेकुरा चाहिँ के पाइन्छ भन्ने कुरो भयो, यहाँ चाहिँ अब यता चाउचाउहरू पाइन्छ, अर्को त के पाउनु र यस्तो ठाउँमा अहिले दुर्गम ठाउँमा भन्ने कुराहरू भयो। अनि ठिकै छ, हामी चाउचाउ आफै पकाउँछौँ भने बिना बहिनीले अनि लीला दिदीले त्यो हामी पकाउँछौँ, होस् हस् हामी पकायो भने ठिकै छु भन्ने हामी यसो ठट्टा ठट्टा जस्तो चल्यो। अनि चल्दै जाँदाखेरि लास्टमा सम्बन्ध जोड्दै गयो, सम्बन्ध गाढा हुँदै गयो, म पनि एकदमै खुसी भयो। र दिदीले मलाई फोन गरे, निरबहादुर तपाईँ कता हुनुहुन्छ भने, म घरतिरै छु दिदी भने, भाइले एउटा काम गर्नुपर्छ भन्ने कुरा गरेँ। अनि के काम गर्नुपर्छ दिदी, म गरिहाल्छु भने, अनि तिमीले चाहिँ तलबाट सामान आउँदैछ, सामान लिएर आउने, त्यो बेलामा त गाडीको बाटो पनि थिएन, अब पैदल यात्रा थियो, हुन्छ दिदी भने। दिदीले भनिसकेपछि मैले नै भन्नु सकिनँ, या पहिलाको हाम्रो योभन्दा अगाडिको जुनीमा सायद दिदीभाइ नै होला, म यस्तो यस्तो सोच्दैछु किन हाम्रो एकदम सम्बन्ध नजिक भयो होइन। तिहारमा आज यसपालि हाम्रो टिका पनि लायो होइन, मलाई अति नै भाइ भनेर अति नै भुतुक्कै हुनुहुन्छ, म पनि दिदी भनेर आफ्नो उयो ज्यान उयो गरेर हामी उ गर्छौँ। तर म धेरै दिदीले सम्मान गर्छौँ किन यो ओम्बारक बन्दैछ या लिली दिदीले के गर्दैछ भनेर चाहिँ म यस पछि लाग्दैछु उहाँको चाहिँ सपोर्टमा। जसरी सपोर्ट गर्नुपर्छ, लिला दिदीले अगाडि बढाउनुपर्छ, हामीले गर्नुपर्छ, सबै मिलेर हातमा हात काँधमा काँध मिलाएर चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा अभियन्ता हो। यहाँ ओम पार्कको अध्यक्ष पनि हुनुहुन्छ र यो ओम पार्क यही क्षेत्रमा बनाउनुपर्छ भनेर कसरी सोच पलाउनु भयो? यो खासै भन्दाखेरि यो चाहिँ मैले 54 यो जग्गा किनेको थिएँ होइन, अनि त्यतिखेर चाहिँ अब यहाँ त्यस्तो खालको केही न केही पर्यटकीय कामहरू चाहिँ गर्नुपर्छ, यहाँ एकदमै धार्मिक देवभूमि, यो ठाउँलाई चाहिँ देवभूमिको रूपमा मान्न सकिन्छ किनभने यहाँ धेरै नै जहाँबाट मान्छेहरू जति अशान्त भएर आए पनि यहाँ चाहिँ एउटा शान्त, यहाँबाट दैवी शक्ति भएको ठाउँ छ यो, त्यसले गर्दा मलाई पनि यहाँ केही गर्नुपर्छ भन्ने खालको मलाई चाहिँ मनमा आयो। र त्यसपछि मैले यो जग्गामा अरूले जग्गा किन्ने भएर मेरो मामा पर्छ होइन, उहाँको जग्गा हो र उहाँले चाहिँ अर्कै मान्छेलाई जग्गा बेच्ने भनेर हिँडिरहेको अवस्थामा यहाँ आयौँ र यहाँ आइसके पछाडि अनि मैले त्यो जग्गा बेच्ने जुन दायित्व हुनुहुन्थ्यो उहाँले पछि किन्नु भएन, नकिनिसके पछाडि मैले नि जग्गा किन्ने निर्णय गरेँ र मैले जग्गा किनेँ भने र
किनिसके पछाडि मलाई चाहिँ सपनामा यहाँ चाहिँ देवीथान सबैले देवीथान भनेर चिन्दै थिए. यहाँको चाहिँ हाम्रो धनलक्ष्मी माताको मन्दिर रहेछ. अनि मलाई सपनामा उहाँले चाहिँ मेरो रूप भनेको यस्तो हो भनेर उहाँले देखाउनु भयो. पछि त्यो रूपको उसमा चाहिँ म धनलक्ष्मी हो, मलाई धनलक्ष्मी भन्छन् भनेपछि अनि मैले धनलक्ष्मी माताकै आराधना गर्न थालेँ यहाँ. र माताकै उसमा गर्दा गर्दा यो ओम बनाउने कुराहरू त्यहाँबाट धेरै साथीहरूसँग छलफल भयो. एनआरएनका साथीहरू पनि आउनु भएको थियो यहाँ लगानी गर्छु भनेर, धेरै ठाउँको आउनु भयो यहाँ. एनआरएनको अमेरिकाबाट, जापानबाट, कोरियाबाट, युकेबाट धेरै साथीहरू यहाँ आउनुभयो. उहाँले हेर्नुभयो, उहाँहरूले आफूले लगानी गर्छु यो काम गर्ने, यो चाहिँ ओम बनाउने. एउटा विश्वको सबैभन्दा ठुलो ओम भनेको चाहिँ के भने, हाम्रो यहाँ धेरै बुद्धिस्ट धर्म मान्नेहरू छन् र उहाँहरूलाई चाहिँ पनि हुने, अब हिन्दूलाई पनि हुने, र हाम्रो ओमकार परिवार सबैलाई चाहिँ समेट्ने भएकोले हाम्रो चाहिँ एकदमै मान्नै पर्ने, हामीले गर्नुपर्ने एउटा ओम चाहिँ विश्वमा सबैभन्दा ठुलो बनायो भने यो ठाउँमा एकदमै, त्यो मैले यो काम गर्नुभन्दा अगाडि अहिले पनि तपाईँहरूले देख्नुभयो बाटोको अवस्था होइन. अनि यहाँ चाहिँ के थियो भन्दा, यहाँ यति त्यो ठुलो घलङसा गाउँ छ, देउराली भन्ने ठाउँ छ, त्यहाँ खानेपानी पनि थिएन. अब यो भैँसी आल बसेको यस्तै बर्खामा जम्मा भएको पानी खान्थे यहाँको मान्छेहरूले, त्यसले गर्दाखेरि यहाँको खानेपानीको विकास भयो, अनि त्यसरी बत्तीको विकास भयो, त्यसरी बाटोको पनि भयो. अहिले 2-3-4-5 ठाउँबाट यहाँ बाटोको सेन्टर बनिरहेको छ होइन. अनि त्यसपछि अब यहाँ चाहिँ के हो भन्दाखेरि, जस्तै यहाँका चाहिँ युवाहरू, अब यहाँ म यहाँ गाउँमा जान्छु, एकदमै 70-80 वर्ष पुगेका बुढाबुढी मात्रै घरमा छन्, अरू चाहिँ युवाहरू चाहिँ कोही देख्न पाइँदैन. त्यो किन भयो भन्दाखेरि, यहाँ चाहिँ सबै रोजगारको लागि चाहिँ विदेशिएका छन्. एउटा हाम्रो एउटै आधार थियो यहाँको सिन्धुपाल्चोक जिल्लाको जनताहरूको, यो खासा नाका खोल्यो भने खासाबाट चाहिँ धेरै शान्ति नै व्यापार गरेर पनि जीविकोपार्जन गर्थे. तर त्यो पनि अवस्था भएन भूकम्प पछाडि, त्यो पनि बन्द भएको अवस्था थियो. त्यसले गर्दा यहाँ धेरै मान्छेहरूले चाहिँ यहाँ बस्न नसक्ने भएर, अब यहाँ चाहिँ त्यति खेतीयोग्य पनि छैन. फेरि हाम्रो के भयो भने, यहाँको जमिन अनुसारको बोट बिरुवा लगाउने योजना पनि भएन, त्यो कुरामा हाम्रो सोचाइ पनि गएन. त्यसले यस्तो यति राम्रो राम्रो जमिनहरू चाहिँ बाँझो छ, यो ठाउँमा केही गर्नै पर्छ र यसको लागि केही एउटा चाहिँ आधारभूत मापदण्ड केही बन्नुपर्छ भनेर एउटा ओम बनायो भने साँच्चै सबै मान्छेहरूले एउटा ओमको दर्शन पनि हुन्छ. त्यसरी यहाँ पर्यटकीय आकर्षक केन्द्र पनि बन्छ र यो वरिपरि यो जुगल गाउँपालिका, बलेफी गाउँपालिका, बारबिसे नगरपालिका, भोटेकोसी गाउँपालिकाको लागि त यो एकदम जक्सनको ठाउँ हो. यहाँ सबैतिरबाट बाटो जोडिएको छ अनि यहाँबाट हामीले भैरवकुण्डसम्मलाई टार्गेट गर्न सक्छौँ. अनि त्यहाँ भैरवकुण्डबाट तातो पानी हुँदै हामीले चाहिँ नारायणथान मनको चाहिँ जैमिन थपी नारायण मन्दिर छ त्यहाँ पनि. त्यहाँका पनि धेरै त्यहाँका युवाहरूले, त्यहाँका भाइहरूले धेरै कामहरू गरिरहेका छन्. त्यसैले यसलाई चाहिँ हामीले पर्यटक मार्ग बनाएर यो कालिम्चोकसम्म जाने चाहिँ एउटा आन्तरिक पर्यटक मार्ग पनि बनाउन सक्ने अवस्था छ. त्यसैले यसलाई चाहिँ पर्यटक मार्गमा जोडेर हाम्रो चाहिँ यस्तै राम्रो सिनहरू छ, यति राम्रो देवदेवताको मन्दिरहरू छ, गुम्बाहरू छ, त्यसको एउटा दर्शन गराइदियो भने कम्ती पनि यहाँका युवाहरूले विदेशी नपरोस् र कम्तीमा पनि 5-7 हजार मान्छेले प्रत्यक्ष रूपमा रोजगार पाउने अवस्था देखियो यहाँ. त्यसैले यसलाई केही गर्नुपर्छ भनेर अब 4 वर्ष भयो हामी 71 सालदेखि अनवरत रूपमा चाहिँ यहाँ लागिरहेका छौँ होइन. अब हामीले यसलाई घाम पानी भोक तिर्ख केही भनेका छैनौँ. हामी यहाँ 7 घन्टासम्म हिँडेर बाटो हिँडेर आइरहेका छौँ. बाटो गाडी पानी परेपछि यहाँको बाटोहरू बन्द हुन्छ. त्यसैले यो ओम बनाउने भने मलाई अरूभन्दा पनि मलाई एउटा के अरे भगवान्ले नै तैँले यो एउटा काम गर है भनेर चाहिँ भनेको हो जस्तो चाहिँ मलाई लाग्छ. धार्मिक क्षेत्रले यो पक्कै पनि भविष्यमा एउटा पर्यटकीय गन्तव्य बन्न सक्छ. त्यसका अलावा यहाँले अरू के बनाउने सोच बनाउनु भएको छ यो क्षेत्रमा? यो क्षेत्रमा मुख्य चाहिँ अब भ्यू पोइन्ट, यहाँबाट चाहिँ काठमाडौँको पहिला यो धरहरा नभाँचिँदाखेरि काठमाडौँको धरहरासम्म देखिएको यहाँ धेरै बुढापाकाहरू देख्नु भएको छ होइन. अनि यसबाट चाहिँ हामीले कालिम्चोको मन्दिर देखिन्छ, चरीकोट जिरी देखिन्छ यहाँबाट, अनि यहाँबाट चाहिँ अब खासा बजार देखिन्छ होइन. तिब्बतको चाहिँ खासा बजार यहाँबाट अब तपाईँहरूले अहिले देखिरहनु भएको छ, त्यो सजिलोसँग देखिन्छ. सगरमाथाको यहाँ त पछाडिपट्टिको भाग देख्छ, गौरीसागर हिमाल, यहाँ त जुगल हिमाल, लाङटाङ हिमाल, यी सबै हिमालहरूको अवलोकन गर्न पाइन्छ. त्यसले एउटा भ्यू टावर बनाउने, अनि अर्को चाहिँ यहाँ चाहिँ अब कोही मान्छेहरू आयो भने अध्ययन केन्द्र, अब मेडिटेसन पनि गराउने, जस्तै अब कसैले आयो भने एकदम शान्त रूपमा यहाँ ध्यान केन्द्रहरू पनि हामीले बनाउँदैछौँ. र अनि एउटा चाहिँ कार्यक्रमहरू, कसैले चाहिँ कार्यक्रमहरू गर्नु पर्यो 2-4 दिनको चाहिँ भन्ने, त्यो कार्यक्रमहरू पनि यहीँ गर्ने, उनीहरूलाई एउटा चाहिँ यो ठाउँको भिजिट पनि गरायो. अनि त्यसरी यहाँ सभा हल पनि छ,
त्यसले गर्दाखेरि यहाँ चाहिँ अनि पुरानो जात जाति भाषा भाषीहरूको संस्कृतिको झल्को दिने खालको पनि हामीले यहाँ खाने बस्नेको पनि त्यस्तो खालकोले गर्ने भनेर हामीले चाहिँ योजनाभित्र चाहिँ हाम्रो छ। तर अहिले भर्खर सुरुवात गरिरहेछौँ, गर्दाखेरि अब समय त लाग्छ किनभने हामीलाई अब त्यस्तो सपोर्ट गर्ने त्यस्तो डोनरहरू पनि अहिले हाम्रो छैन। तर पनि हामीले एकदम आत्मबल बलियो बनाएर हामी नै केही गर्छौँ, हामीले नै गर्नुपर्छ भनेर हाम्रै कार्य समितिबाट चाहिँ हामीले अहिलेसम्म लगानी गरेर काम गरिरहेका छौँ। त्यस कारणले गर्दा सरकारले अब बाटो खनिदिने काम, बिजुलीको काम, पानीको काम त सरकारले गरेको छ। त्यस कारण अरू कामहरू भनेको अब हामीले स्रोतहरू जुटाएर गर्छौँ भनेर लागेका छौँ र धेरै ठाउँबाट सपोर्टको सम्भावनाहरू पनि आइरहेको छ। मलाई लाग्छ यो अब हाम्रो हामी भनेको एउटा भगवान्को एउटा चाहिँ सृष्टि हो र भगवान्ले नि यो कुराहरूलाई पुरा गरिदिनुहुन्छ भनेर हामी एकदम लागि परेका छौँ। हाम्रो एकदम निस्वार्थ भावना पवित्र आत्मा लिएर हामी यसमा अगाडि बढिरहेका छौँ। स्थानीय बासिन्दाहरूको कतिको साथ र समर्थन छ? एकदमै समर्थन छ। स्थानीय बासिन्दाको कारणले नै म यहाँ काम गर्न खोजेको, म यहाँ आउँदाखेरि त्यहाँ चाहिँ बुढाबुढी भएको महिलाहरू युवाहरूले सबैले दिदी हाम्रो ठाउँमा तपाईँले यस्तो काम गरिदिनु लाग्नु भएको छ भनेर यहाँ चाहिँ यो धुसकोटको अनि याङ्लाकोटको त्यसपछि आएर ओखरिनीको यहाँ सीमासिंह भन्ने ठाउँको छ त्यसपछि यहाँ घलङ छ उहाँहरूले चाहिँ एकदम धेरै सपोर्ट जतिखेर नि कार्यक्रम गर्दाखेरि बिचरा उहाँहरूले यहाँ 3 घन्टाबाट चाहिँ पानी बोकेर लिएर आउनुभयो कार्यक्रम गर्ने बेला। बा पहिलो बाबा आउँदाखेरि यहाँ सिलिन्डर गर्ने पानी थिएन, यहाँ एकदम गाह्रो थियो, पानीको अवस्था थिएन। तर उहाँले आफूले जर्किनमा एकै जर्किन पानी बोकेर उहाँदेखिको 3 घन्टा पानी बोकेर ल्याएर यहाँ कार्यक्रम गराउनु भएको छ। त्यसले म सम्पूर्ण यो गाउँको स्थानीय जनताहरूलाई म अत्यन्तै सम्मान साथ उहाँलाई एकदम हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु र यो काम उहाँहरूले साथ दिनुभयो। मैले पनि के छ भने म पनि यही ठाउँको लागि केही गरौँ भनिरहेको छ। मैले पनि अब यति धेरै लगानी म हुन त म काठमाडौँमै बसेर अब मैले अब जीविका चलाउनको लागि मलाई केही समस्या थिएन। तर पनि मलाई के भने केही न केही सेवा त गर्नु पऱ्यो। म जन्मिएको त पेट त जसले पनि पालेको हुन्छ, एउटा पशुले पनि पालेको हुन्छ। तर मैले समाजलाई केही नै उदाहरण काम गरौँ भनेर त्यो कारणले म लागिरहेको छु र यहाँ धेरै मैले त्यसो अनुरोध गरे भए फेरि अरू दात्री भनौँ अरू सहयोगी हातहरूले पनि सपोर्ट गरेका छन्। उहाँले आश्वासन दिनुभएको छ हामी यस्तो कामहरू गर्छौँ सहयोग गर्छौँ भन्नुभएको छ। मलाई जान्छन् लाग्छ अब स्थानीयको जनताहरूको साथ समर्थन पनि छ र अरूहरूले पनि एकदम यो ठाउँ कति राम्रो ठाउँ छ, यो एकदमै देवभूमि रहेछ, यस्तो ठाउँमा हामीले केही गर्न पाउनुपर्छ भनेर धेरै साथीहरूको पनि यहाँ चाहिँ उहाँहरूको एउटा चाहिँ हामीलाई चाहिँ अनुरोध गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि स्थानीयबाट चाहिँ मलाई साँच्चीकै एकदम मैले भन्नुपर्छ म एकदम गर्व गर्छु। यो निर्माण कहिलेसम्म सम्पन्न हुन्छ? एउटा हाम्रो समस्या के भयो भनेदेखि अब मुख्य कुरो चाहिँ हामीलाई बाटो चाहिँ 3-4 महिना बाटो बन्द हुने भयो होइन। यो जम्मै हाम्रो यो सिन्धुपाल्चोक जिल्लाको एउटा रोगै हो प्रायःजसो ठाउँमा। र बाटोमा त राम्रोसँग खोल्ने हो भनेदेखि यो हामी 1 वर्षभित्र सिद्ध्याउँछौँ। अब 72 सालमा हाम्रो बाटोको कारणले अहिले पनि हामीले ढिला गरे अहिले पहर पनि हाम्रो यहीँ स्थानीयवासी युवाहरूले आफैले पैसा हालेर चाहिँ बाटो खनेको अवस्था छ होइन। ठेकदारले चाहिँ बाटो खनिदिएको छैन, ठेकदारले टेन्डर मात्रै पार्यो बाटो खनिदिएन। अब ठेकदारले चाहिँ एकदमै खराब खालको ठेकदार परेको कारणले हामीहरूले एकदमै दुःख पाएको हो। र यो बाटो खनेपछि बाटोको अब अहिले झन् त गाडीहरू आउँछ, त्यो जेन तेन गाडीहरू आइरहेको छ। अब म यो 76 साल भयो, 77 सालभित्र सकेसम्म चाहिँ टोटलै कामहरू सम्पन्न गर्ने पक्षमा छु। र धेरै लाग्यो नि हाम्रो योजना चाहिँ 5 वर्षको कार्यक्रम हो। पहिला 5 वर्षमा अब हाम्रो 3 वर्ष त काम गरेको भयो, 2 वर्ष बाँकी छ, 2 वर्षभित्र अझ त्योभन्दा अगाडि नै सघाउनेको प्रयासमा छु। हामी पनि त्यही चाहन्छौँ र तपाईँहरू जुन अभियानमा लाग्नु भएको छ, जुन सङ्कल्प लिएर आन्तरिक पर्यटन मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा एउटा उच्च स्तरको सम्मानित हुने ओमको जुन विश्वको अग्लो ठुलो स्तम्भ बनाउँदै हुनुहुन्छ त्यसका लागि हामी अग्रिम यो नियात्रा टिभी तर्फबाट शुभकामना पनि दिन चाहन्छौँ। र अन्तमा देश विदेशमा रहने तमाम जसले नियात्रा टिभीलाई हेरिराख्नु भएको छ तिनी दर्शकहरूको लागि तपाईँको यो ओम पार्कको तर्फबाट के भन्न चाहनुहुन्छ? देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामीले अब तपाईँहरू विदेशमा गएर पसिना बगिरहनु भएको छ, हामीले अब यो विदेशमा बसेर बाध्यता हो सबैलाई आफ्नो जन्मभूमिमा बस्ने रहर हुन्छ। तर हरेक बाध्यता विदेशी भएको छ
उहाँहरूले त्यहाँ कति दुःख गरेर कति चाहिँ अपमान सहेर पनि अब आफ्नो जीविको चलाइरहनु भएको होला। यस्तो ठाउँमा अब तपाईँहरू सक्नुहुन्छ कसैले भनेदेखि ओम पार्कमा पनि तपाईँहरू सपोर्ट गर्न सक्नुहुन्छ होइन, र आर्थिक रूपमा अब सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले सबै साथीहरूसँग पुर्याइदिनुहोस् यो ठाउँ सिन्धुपाल्चोक जिल्लाको बारबिसे नगरपालिका वार्ड नम्बर 7 चाहिँ एउटा विश्वको सबैभन्दा ठुलो ओम बन्दै रहेछ भनेपछि यो ठाउँमा एउटा देवभूमि हो र यो ठाउँको विकास हुनु भने हाम्रो सम्पूर्ण नेपालीहरूको गौरव पनि हो। र यसमा चाहिँ तपाईँहरू विदेशमा बसेर कसैले सहयोग गर्न चाहनुहुन्छ भने त्यसमा पनि हामी एकदम म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। त्यति भएन भने पनि तपाईँहरूले एकचोटि ओम पार्कमा नेपालमा आएको बेला एकचोटि घुम्न आइदिनुहोस्, यो ठाउँमा आइदिनुहोस् भनेर म सम्पूर्णलाई म हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु।